नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृंखलामा। लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषय वस्तु र जनसरकारका विषय वस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। र यतिखेर रूपन्देहीको बुटुलमा 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 सञ्चालन भइरहेको छ। पौष 7 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने प्रदर्शनीको 6 दिन हिजो सम्पन्न भएको छ र प्रदर्शनी आज 7 दिनमा प्रवेश गर्दैछ। रूपन्दे उद्योग संघको आयोजनामा सञ्चालित यो प्रदर्शनी 2045 सालमा रूपन्दे उद्योग संघले राजधानी बाहिर पहिलो पटक सुरुवात गरेको थियो र 2074 सालसम्म निरन्तर अगाडि बढेको प्रदर्शनी 2074 सालमा 14 संस्करण सम्पन्न गरे पश्चात कोभिडको कारणले गर्दा 4 वर्ष सञ्चालन हुन सकेको थिएन र अहिले 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी यो मानेमा पृथक तरिकाले अगाडि बढिरहेको छ कि पहिलो पटक नै बुटोलमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा यसको सञ्चालन भइरहेको छ र 6 दिनसम्म आइपुग्दाखेरि आयोजकहरू उत्साहित भएको, दर्शकको भिडभाड बढेको र अहिले जुन आर्थिक अवस्था, देशको अस्थिर आर्थिक अवस्था रहेको छ, यो अस्थिर आर्थिक अवस्थालाई अलिकति चलायमान बनाउन सक्छ कि भन्ने हिसाबले उद्योगी व्यवसायहरू पनि उत्साहित भएको छ र सँगसँगै युवाहरूलाई उद्यमशीलतामा जोड्ने विषयमा पनि यो प्रदर्शनी एउटा सही दृष्टिकोणमा चाहिँ प्रवेश गर्न सक्छ भन्ने पनि धेरैको आकलन छ र यिनै विविध विषयवस्तुमा रहेर हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। आज रूपन्देही उद्योग संघका प्रमुख कार्यकारी अधिकृत तथा प्रदर्शनी प्रबन्धकको भूमिका निर्वाह गर्नुभएका एक युवा व्यक्तित्व यादव प्रसाद भण्डारी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। प्रदर्शनीको 6 दिन हिजो सम्पन्न भयो र आज 7 दिनमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहेको छ? वास्तवमा हामीले यो जुन मुख्य नारा लिएर अगाडि बढिरहेका छौँ, समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने हाम्रो मूल नारा छ। त्यो नारालाई हामीले शिरमा राखेर यो राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई अवरात्र खटेर आयोजना गरेका छौँ र आजसम्म आइपुग्दा यो समग्र आयोजना र दर्शकहरूको अत्याधिक माया सद्भाव, उहाँहरूको आगमनले गर्दा हामी उत्साहित भएका छौँ र हामीले जुन उद्देश्य लिएर अगाडि बढिरहेका छौँ त्यो उद्देश्य परिपूर्ति हुन्छ भन्ने अपेक्षा हामीसँग छ। र यहाँ रूपन्देही उद्योग संघको प्रमुख कार्यकारी अधिकृत र एउटा म्यानेजरियल क्षेत्रमा यहाँ हुनुहुन्छ र सँगसँगै प्रदर्शनीमा पनि यहाँलाई प्रदर्शनी प्रबन्धकको चाहिँ भूमिका चाहिँ रूपन्देही उद्योग संघले दिएको छ र विगत धेरै वर्षदेखि चाहिँ यो यहाँ भूमिकामा हुनुहुन्छ। विगतका वर्षहरूलाई, पुराना वर्षहरूलाई र प्रदर्शनी व्यवस्थापन गरेको कुरालाई स्मरण गर्दै अहिले 15 संस्करणमा आइपुग्दाखेरि चाहिँ के कति चाहिँ फरक अनुभूति चाहिँ यहाँले गर्नुभएको छ? पक्कै पनि यो समयअनुसार सबै कुराहरू परिमार्जन र परिष्कृत हुँदै जाँदो रहेछ। म अहिले 2066 सालदेखि यो राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छु। विगतमा 66 सालमा गर्नु परेको मेहनत र आजसम्म आइपुग्दा हामीले गरेका व्यवस्थापनका पाटोहरूले गर्दा कतिपय कुराहरू हामीलाई सहज बन्दै गएका छन्। हिजोका दिनहरूमा यहाँलाई मिडियाकर्मी भएको कारणले पनि भनौँ कि 2066 सालमा जसरी अहिले मिडियाका साथीहरू हुनुहुन्थ्यो, अनलाइन मिडियाहरू, हरेक कुराहरू, सोसियल मिडियाहरू जति अहिले परिमार्जन परिष्कृत बन्दै आएका छन्, तर 66 सालको आयोजनामा चाहिँ त्यो अवस्था थिएन। हामीले प्रचार प्रसारमा अति धेरै नै मेहनत गर्नुपर्ने अवस्था थियो भनी अहिले आइपुग्दाखेरि मिडियाका माध्यमबाट, सोसियल मिडियाका माध्यमबाट यी आयोजनाहरूलाई प्रचार प्रसार गरेर आम सर्वसाधारणसम्म पुर्याउन अलिकति सहज बनेको छ। तथापि हामीले हिजो स्टलहरू निर्माण गर्दा, अन्य संरचनाहरू निर्माण गर्दा, जसरी टेन्ट गाडेर, टिनले छाएर अत्यन्तै मेहनत गरेर गरिन्थ्यो भने अहिले, हुन त हामी अहिले पनि 100% रूपमा सुसम्पन्न सम्मेलन केन्द्र यो प्रदर्शनी स्थलमा चाहिँ आयोजना गर्न पाएका छैनौँ, तथापि केही राहत भनी हामीले अहिले महसुस गऱ्यौँ। हिजोका दिनभन्दा आजसम्म आइपुग्दाखेरि हाम्रा यो आयोजनाका जुन शीर्षकहरू, शैलीहरू पनि परिमार्जन हुँदै आएका छन्। हामीले पहिला राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्थ्यौँ, गएको 2074 सालको आयोजनाबाट हामीले केही प्रविधिलाई जोड्यौँ। अब हामी प्रविधिसँग जोडिनुपर्छ उद्योग र प्रविधि नङ मासु जस्तो सम्बन्ध रहेका कुराहरू हुन्। तसर्थ हामीले चाहिँ जति सकिन्छ, हामीसँग जति अभाइलेबल छ त्यो प्रविधि प्रदर्शन गर्ने, नेपालमा उत्पादन भएका ससाना प्रविधिसँगै जोडेर विदेशबाट इनोभेटिभ तरिकाले जति
प्रविधि उत्पादन भएका छन् उहाँहरूलाई समेत हाम्रो इंडस्ट्रीमा एटैचमेंट गराउनको लागि र उद्योगको उत्पादनलाई अभिवृद्धि गर्नको लागि प्रविधि जोड्नु पर्छ भनेर हामीले गएको आयोजनादेखि प्रविधिलाई पनि जोडेका छौँ भने हाम्रा कला संस्कृतिहरू कृषि पर्यटनका विषयहरू निरन्तर विगतका लामो समयदेखि प्रवर्धन गर्दै आइरहेका हौँ र यो आयोजनाहरूलाई हामीले परिमार्जन गर्ने हरेक पटकका आयोजनालाई परिष्कृत गराउने भएको कारणले यहाँहरूले पनि देख्न सक्नुहुन्छ 74 सालको आयोजनामा त्यो संरचनाहरू अहिले परिवर्तन भएर नयाँ खालका संरचनाहरूमा हामी प्रवेश गरेका छौँ। बुटवलमा पहिलो पटक यो पार्टिसन बोर्डहरू लगाएर अत्याधुनिक हिसाबले कार्पेटिङ गरेर गरेको आयोजना चाहिँ बुटवलको पहिलो हो र मैले यहाँलाई पनि जानकारी गराउन चाहन्छु कि रूपन्देही उद्योग सङ्घले गर्ने हरेक आयोजनाहरू पृथक हुन्छन् र नयाँ खालको हामीले सुरुवात गर्न चाहन्छौँ र गर्छौँ पनि। र जुन अहिले यहाँहरूले निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा चाहिँ यो प्रदर्शनीको आयोजना गर्नुभयो, यहाँहरूले जुन खुला स्थानमा खुला चौरमा यहाँहरूले सबै कुराहरू आफैले नक्साङ्कन गरेर गर्नुहुन्थ्यो, त्यो गर्दा भन्दा त अहिले अझ खर्चको हिसाबले त यहाँहरूलाई अझै बढी खर्च लागेको कुराहरू आएको छ नि बाहिर, वास्तविकता के हो? पक्कै पनि हो आविष्कारजी। के हो भने हामीले यो निर्माण जुन कार्य भइरहेको थियो कम्तीमा पनि यो जुन 3 ब्लक छन् यो स्टलको लागि त्यो ब्लकको निर्माण कार्य सम्पन्न हुन्छ, माथि छत छेक्ने टिनहरू सम्पन्न हुन्छन् भन्ने हाम्रो एक्सपेक्टेसन थियो र निर्माणकर्ता व्यवसायीले पनि मैले कार्तिक महिनासम्म या बढीमा ढिलोमा मङ्सिर 15 मैले टिन छाएर सबै कुरा व्यवस्थापन गरेँ यहाँहरूलाई म दिन सक्छु भन्ने खालको कमिटमेन्ट गर्नुभएको थियो, तथापि उहाँले त्यो गर्न सक्नु भएन। अब हामीले त्यहाँ छिरिसकेपछि त्यो सँगसँगै अब टिनको समस्या अनि सँगसँगै जो चौरहरूमा पनि धेरै खालका अप्ठ्याराहरू थिए, त्यहाँ लथालिङ्ग काठहरू अव्यवस्थित तरिकाले थिए, ती सबै कुराहरूलाई व्यवस्थापन गर्ने क्रममा हाम्रा खर्चहरू अत्याधिक बढे र यहाँलाई म यो पनि जानकारी गराउन चाहन्छु कि हामीले लाखौँ खर्च गरेर तिर्पाल व्यवस्थापन गऱ्यौँ, तथापि तिर्पालले पनि अझै राम्रोसँग त्यहाँको व्यवस्थापन थेग्न सक्छु देखिएको छैन। अहिले अत्याधिक चिसो बढ्दैछ, हामीले यो अपेक्षा लिएका छौँ कि कम्तीमा पनि 1 हप्ता 8 दिनसम्म पानी नपरोस् हामीले कामना गरेर बसिरहेका छौँ, त्यो भयो भने आयोजनामा पानीको प्रभाव परेन भने अब हामी सफल भइन्छ अवश्य पनि, र खर्चको हिसाबले हिजका दिनभन्दा अहिले खर्च लगभग एउटै रेसियोमा आइपुग्छ, किनकि हामीले हिजो टेन्टबाट स्टल निर्माण गर्थ्यौँ त्यति बेला खर्च अलिक कम हुन्थ्यो भने अन्य निर्माणहरूमा बढी खर्च हुन्थ्यो, र अहिले हाम्रो टेन्टबाट स्टल निर्माण गर्नुको सट्टा हामीले चाहिँ अब काठमाडौँको ठुलो म्यानेजमेन्ट टिमलाई यहीँ बुटवलमा ल्याएर उहाँहरूसँग सहकार्य गरेर पार्टिसन बोर्डबाट हामीले स्टल निर्माण गरेका छौँ, त्यो चाहिँ अलिक बढी खर्चिलो छ। हामीले पैसासँग भन्दा पनि प्रविधिलाई जोड्ने नयाँ खालको आयोजना गर्ने यो प्रदर्शनीलाई कसरी परिष्कृत गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्येय छ, त्यो कारणले हामीले पैसासँग भन्दा पनि आयोजनालाई सफल गराउन तर्फ अन्य संरचनाको कारणले गर्दा लागत चाहिँ ओभरअल लागत चाहिँ बराबरीमा जान सक्छ भन्ने चाहिँ यहाँहरूको आकलन छ? पक्कै पनि ओभरअल लागत चाहिँ हाम्रो गएको आयोजना भन्दा यो पटक अवश्य पनि कम हुँदैन र बढी भए तापनि हामी हाम्रो आयोजनाको सफलतासँग सन्तुष्टि हुन्छौँ, त्यही हामी त्यही उद्देश्यको साथ अगाडि बढिरहेका छौँ। र यहाँले जुन यहाँहरूको जुन औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव भनेको छ र यहाँले प्रविधिको कुरालाई पनि यहाँले जोडिराख्नु भएको छ, वास्तवमा जुन प्रवेशद्वार छ प्रवेशद्वारबाट भित्र छिरिसकेपछि करिब 450 स्टल चाहिँ यहाँहरूले राख्नु भएको छ, त्यो स्टल घुम्दै गर्दाखेरि प्रविधिको प्रयोग भएका स्टलहरू अथवा प्रविधिको प्रदर्शन गर्ने स्टलहरू कति मात्रामा समावेश गरिएको छ, हामीले के यसलाई नाममा मात्र सीमित गरिएको छ कि वास्तविकतामा त्यहाँ जाने दर्शकले त्यहाँ जाने युवाले त्यो प्रविधिको चाहिँ हेर्न पाउने त्यसलाई अवलोकन गर्न पाउने अवस्था पनि छ, यो वास्तविकता यसको बताइदिनुहोस्। पक्कै पनि अब हामीले यो आयोजनामा 440 जतिको सेरिफहरूमा हामीसँग स्टलहरू छ, हामीले हरेक पेभिलियनमा फरक फरक खालको पहिचान दिने उद्देश्यका साथ यो आयोजना गरेका हौँ। जस्तो यहाँहरूले प्रवेश गर्ने बित्तिकै फुड एन्ड बेभरेजमा यो पेभिलियनमा हामी प्रवेश गर्छौँ, त्यसमा चाहिँ हामीले नेपालका अब उत्कृष्ट खालका उत्पादनहरू जस्तो चर्चित राष्ट्रिय स्तरमै चर्चा कमाइसकेका ठुला ठुला कम्पनीहरूलाई पनि हामीले आग्रह गरेर उहाँहरूलाई कम्तीमा पनि हाम्रो देशमा यस्तो खालको राम्रो उत्पादन हुँदो रहेछ आम सर्वसाधारणले थाहा पाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई आग्रह गरेर हामीले त्यसरी स्टलमा व्यवस्थापन गरेका छौँ। सो सँगसँगै घुम्दै जाने क्रममा कहीँ अचार अनि हाम्रो आइसक्रिमहरूको पेभिलियन छ, कहीँ जुत्ताको पेभिलियन छ, गार्मेन्टको पेभिलियन छ, एग्रिकल्चरको छुट्टै पेभिलियन छ। यहाँहरूले सबै दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु कि यहाँहरूले हरेक पेभिलियनलाई अलि मसिनोसँग अवलोकन गरिदिनुहोस्, हामीलाई राय सुझावहरू दिनुहोस्, यो राम्रो भयो यो नराम्रो भयो भनेर हामीलाई अवेरनेस दिनुहोस्, त्यो भयो भने
हामीलाई आगामी दिनमा परिमार्जन हुन अलिकति टेवा पुग्छ र प्रविधिलाई भन्दाखेरि हामीले के हो भने नेपालमा उत्पादन भएका मेसिनहरू यहाँले देख्नुहुन्छ कोइला फोर्ने मेसिनदेखि लिएर अब साइलेस मेसिन यहाँलाई जानकारी होस् कि जसरी हामीले पहाडतिर हुँदा अथवा यहीँ पनि हामीले मुला सागहरूलाई कुटेर चाहिँ गुन्द्रुक बनाउँछौँ भने घाँस काटेर गुन्द्रुक बनाएर त्यो चाहिँ पशुपालनमा प्रयोग गर्ने खालको साइलेस मेसिनहरू पनि यहाँले हेर्न सक्नुहुन्छ त्यो पनि एउटा प्रविधिको प्रयोग हो सँगसँगै यहाँलाई म जानकारी गराउँ कि नेपालमा पहिलो टायल कम्पनी छ यो 1200 मरामा छ नेपोभिट उहाँहरूको ब्रान्ड हो हामी आफै एउटा उद्योग सङ्घका अध्यक्षज्यूको टोली नै गएर उद्योगीसँग अनुरोध गरेर नेपालको टायल नेपालीलाई चिनाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई हामीले पटक पटक आग्रह गरेपछि उहाँहरूले त्यो स्टल ल्याउनु भएको सँगसँगै नेपालमा उत्पादन भएका पेन्ट कम्पनीहरू यहाँले देख्न सक्नुहुन्छ र काठ फालिएका टुक्रा झारपातहरूबाट फर्निचर बनेर ढोकाहरू बनेका कुराहरू यहाँले हेर्न सक्नुहुन्छ प्रविधिको अत्याधिक प्रयोग र प्रयोगले उत्पादन गरेका वस्तुहरू अवलोकन गर्ने अवसर दिने हाम्रो उद्देश्य हो त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ उत्पादनको प्रक्रिया पनि देखिने त्यहाँ डेमोको पनि व्यवस्थापन गरिएको छ कि के छ उत्पादन भएका सामग्रीहरू मात्र प्रदर्शनी अथवा कुनै कुनै स्टलहरूमा यो कसरी उत्पादन हुँदो रहेछ भनेर अवलोकन गर्ने अवस्था छ या छैन अवस्था छ हामीले यो यहाँले देख्न सक्नुहुन्छ इन्जिनियरिङको क्षेत्रमा ग्रिल तथा स्टिल व्यवसाय सङ्घ रूपन्देहीका साथीहरूले उहाँले अत्याधिक मेहनत गरेर यहीँ विभिन्न खालका मेसिनहरू उत्पादन गर्नुभएको छ उहाँले त्यहाँ डेमो प्रदर्शन गरिरहनु भएको छ अत्याधिक दर्शकको आकर्षणको केन्द्र बनेको छ उहाँहरूले सिएनसी मेसिन फलाम काट्ने सिएनसी मेसिनहरू उहाँहरूले तयार गरेर त्यहीँ प्रदर्शन गरिरहनु भएको छ सो सँगसँगै हाम्रो केएनपिआई छ जुन कोरिया नेपाल पोलिटेक्निकल इन्स्टिच्युट उहाँको प्रविधि अध्ययन गर्ने विद्यार्थीहरू र त्यहाँका शिक्षकहरूको अत्यन्तै ठुलो मेहनत गरेर उहाँले विभिन्न खालका चाहे टपरी बुन्ने मेसिन होस् या अन्य धेरै खालका मेसिनहरू उहाँहरूले प्रदर्शन गरिरहनु भएको अवस्था छ यहाँले देख्न सक्नुहुन्छ त्यहाँ एउटा ट्रान्सफर्मरको पनि डेमो छ नेपालमा उत्पादन भएको राम्रो खालको कम्पनीको ट्रान्सफर्मर कम्पनी काठमाडौँदेखि मेहनत गरेर उहाँहरू आएर स्टलमा प्रदर्शन गर्नुभएको छ उहाँहरूले हामीलाई प्रमोट गर्न चाहन्छौँ कि हामीले यो खालको ट्रान्सफर्मर यसरी बनेको छ भनेर उहाँहरूले डेमोहरू देखाइरहनु भएको अवस्था छ थुप्रै खालका यस्ता डेमोहरू पनि प्रदर्शन भइरहेको छ कतिपय टायलहरू यहाँले देख्न सक्नुहुन्छ यहाँ रूपन्देहीको बुद्ध ब्लक लामो इतिहास बोकेको टायल कम्पनी छ उहाँहरूले पनि उत्पादन गरेका प्रविधि जोडेका उहाँहरूले हिजो हातले बनाएका ब्लकहरू आज प्रविधिसँग जोडेर अत्याधुनिक खालका टायलहरू उहाँहरूले निर्माण गर्नुभएको त्यो प्रदर्शन गरिरहनु भएको छ यस्ता थुप्रै खालका उदाहरणहरू यहाँले देख्न सक्नुहुन्छ यो आयोजनामा तसर्थ हामीले प्रविधि भनेका छौँ कृषि भनेका छौँ पर्यटन भनेका छौँ हरेक कुरा सबै यो औद्योगिक विकासका पाटाहरू हुन् त्यो कारणले चाहिँ सबैलाई समेटिएको छ र जुन यो प्रदर्शनी मेला र महोत्सवको कुराहरू यो जोडिन्छ र पछिल्लो समय देश सङ्घीय संरचनामा गएसँगै विभिन्न क्षेत्रमा चाहिँ औद्योगिक व्यवसाय सम्बन्ध संस्थाहरूको स्थापना भयो र विभिन्न क्षेत्रमा चाहिँ मेला महोत्सव र प्रदर्शनीहरू पनि लाग्न थाले र रूपन्देही उद्योग सङ्घले गरेको प्रदर्शनी स्वदेशी उत्पादनहरू मात्र प्रदर्शन गरिन्छ आयोजकले तपाईँहरूले भन्दै आउनु भएको छ र अन्य मेला र महोत्सव र प्रदर्शनीको विषयमा पनि आजको दिनमा पनि बुटोलको मेला जाने दर्शकहरूले त्यही नै भनेर गइरहेका हुन्छन् र वास्तवमा यो अहिलेसम्म पनि प्रदर्शनी मेला र महोत्सव बीचको फरक आयोजकले बुझाउन नखोजे या यो उस्तै उस्तै पाटाहरू हुन् के हो यसको बारेमा पनि बताइदिनुहोस् पक्कै पनि रूपन्देही उद्योग सङ्घले 2045 सालमा लामो इतिहास छ 45 सालमा बुटोहलमा अब जे खालको उत्पादन त्यो तत्कालीन अवस्थामा यहाँ अभाइलेबल थियो त्यो हाम्रा अग्रजहरूले प्रदर्शन गरेर यो प्रदर्शनीको अभियान सुरुवात गर्नुभयो र अहिलेसम्म आइपुग्दाखेरि नेपालभरि थुप्रै खालका मेला महोत्सवहरू आयोजना भइरहेका छन् र यसको खास गरी चाहिँ उद्गम गराउने यसलाई पुनर्जागरण गराउने काम चाहिँ रूपन्देही उद्योग सङ्घको सुरुवात हो हामीले त्यो इतिहास गर्वका साथ भन्छौँ कि यो प्रदर्शनी आयोजना मेला आयोजना महोत्सव आयोजनाको एउटा लिडरसिप भनेको रूपन्देही उद्योग सङ्घले काठमाडौँ बाहिर लिएको अवश्य हो त्यो कुरामा हामीले दावाका साथ पेश गर्न सक्छौँ र अर्को कुरा के छ भने हामीले रूपन्देही उद्योग सङ्घले आयोजना गर्ने प्रदर्शनी हो र अन्य मेलाहरू हुन् प्रदर्शनीमा हामीले के भन्ना छौँ नेपालमा उत्पादन भएको चाहे त्यो गुन्द्रुक होस् चाहे त्यो टायल होस् यो चाहिँ नेपालमा यस्ता यस्ता वस्तुहरू उत्पादन हुने रहेछन् भनेर र घरेलु तथा सरकारका विभिन्न निकायहरूमा दर्ता गरेर मैले यो उत्पादन गर्छु भनेर उहाँले आइसकेपछि मात्रै हामीले स्टल दिन्छौँ यहाँहरूले अरू आयोजनाहरू देख्न सक्नुहुन्छ जोसुकै व्यवसायी जोसुकै व्यापारी जो सुकै पनि आएर उहाँले स्टल राख्न सक्नुहुन्छ आफूले इच्छा लागेको सामान बेच्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय बजारका उत्पादनहरू पनि सबै कुराहरू हुन्छ तर हामीले नेपालका उत्पादनभन्दा अन्य कुराहरू राख्न तपाईँले पाउनुहुने छैन भनेर उहाँहरूलाई कमिटमेन्ट गराएर फर्म भराएर मात्रै हामीले स्टल राख्ने गर्छौँ र हामीसँग रहेका स्टलहरू सबै घरेलु तथा साना उद्योगकारले कम्पनी सरकारले वा नगरपालिका स्थानीय तहमा दर्ता भएका स्वदेशी उद्योगहरू मात्रै हुन्
तथापि केही कमी कमजोरी हुन सक्छन्, हामीले उहाँहरूलाई अवेरनेस पटक पटक गराइरहेका छौँ, तर हाम्रो उद्देश्य भनेको नेपालका हाम्रो हैसियत के छ हामीले देखाउन चाहन्छौँ र त्यसबाट के सम्भावना छ आगामी दिनमा त्यो हामीले देखाउन चाहन्छौँ। तसर्थ हाम्रो आयोजना अन्य महोत्सवहरू भन्दा केही फरक, केही पृथक र केही आफ्नोपन झल्काउने खालको रहेको यहाँलाई म प्रष्ट गराउँछु। र यो प्रदर्शनी विशेष गरी एउटा व्यवसाय र सामान बेच्नको लागि भन्दा पनि उत्पादक र चाहिँ तपाईँको चाहिँ प्रयोगकर्ताको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध स्थापित गर्ने र प्रदर्शनीकै रूपमा चाहिँ लिएको भन्ने पनि एकातिर छ भने अर्कोतिर स्वदेशी उद्यमशीलताको विस्तार यहाँहरूले भनिराख्नु भएको छ। वास्तवमा यहाँबाट उद्यमशीलता जन्मिन सक्छ कि सक्दैन र आजसम्मको विगतका इतिहासहरूले पनि प्रदर्शनीमा गएर अवलोकन गरेर त्यहाँ अवलोकन गरिसकेपछि यति लागत चाहिँ यस्तो चाहिँ व्यवसाय सञ्चालन गर्न सकिँदो रहेछ, यस्तो उद्यम सञ्चालन गर्न सकिँदो रहेछ भनेर अभिप्रेरित भएर त्योतर्फ युवाहरू अथवा आम दर्शक मध्येबाट चाहिँ कोही नयाँ व्यवसाय बनेको, नयाँ उद्योगी बनेको उदाहरण यहाँसँग छ कि छैन? अब हामीसँग यो राष्ट्रिय औद्योगिक प्रदर्शनी कारणले उद्योगी व्यवसायहरू भएको उदाहरण धेरै नै छन्, किनकि त्यहाँ उत्पादन भएका चिजहरू प्रदर्शन गरिरहँदा र ब्रान्डिङ गरिरहँदा धेरै मान्छेहरू आकर्षक बनेर हेरिरहनु भएको छ भनेपछि अब उहाँहरू पनि त यो व्यवसाय क्षेत्रमा गरे हुँदो रहेछ नि त भनेर उहाँहरू उत्साहित हुनुहुन्छ। अब युवाहरू अहिले अहिलेका युवाहरू के छ भने कि चाहिँ वैदेशिक यात्रामा जाने, अब कि चाहिँ यहाँ चाहिँ ट्रेडमा लाग्ने र अहिले उद्योग क्षेत्रको सम्भावनाको बारेमा हामीले उहाँहरूलाई प्रश्न पार्न सकिरहेका छैनौँ कि भन्ने हाम्रो बुझाइ छ। तसर्थ हामीले हेर्नुहोस् यहाँ नेपालमा यस्ता यस्ता उत्पादनहरू गर्न सकिन्छ, यहाँहरूले पनि उद्योग क्षेत्रमा लाग्नुहोस्, रोजगारी दिनुहोस्, रोजगारी दिएपछि आर्थिक स्तर उन्नति बढ्छ, देशको आर्थिक अर्थतन्त्रमा सुधार आउँछ भन्ने हिसाबले हामीले अवेरनेस र जागरण ल्याउन चाहन्छौँ। त्यो कुराले गर्दाखेरि पनि यहाँ थुप्रै युवा उद्यमीहरू नयाँ जन्मिने सम्भावना छ। यहाँले देख्न सक्नुहुन्छ अहिले स्टलहरूमा बसेका थुप्रै युवाहरू हुनुहुन्छ जसले हिज बुवाहरूले गरेका कामहरू भन्दा परिमार्जन परिष्कृत गरेर उहाँहरूले आफ्नै बुवाको उत्पादनलाई थप परिष्कृत र इनोभेसन प्रयोग गरेर चाहिँ उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। यहाँले रिसर्च पनि गर्न सक्नुहुन्छ। सँगसँगै म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। हिजो मात्रै हामीले स्टल अनुगमन गर्ने क्रममा एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ स्टल राख्नुभएको छ, त्यहाँ उहाँको अचारको स्टल छ। उहाँलाई हामीले भन्यौँ तपाईँले यो लेबलिङ गर्नु भएन अथवा यही रेटहरू लेख्नुपर्ने, कतिपय कुरा उहाँको कमी कमजोरी रहेछ। अनि उहाँले भन्नुभयो हो हामीले घरमा अचार बनाउँदा बनाउँदै अहिले व्यवसाय गर्न थाल्यौँ, एउटा दुईवटा डिब्बा बनायौँ अनि छिमेकीले किन्नुभयो, परकोले किन्नुभयो, गर्दा गर्दै म चाहिँ यो उत्पादन गरेर बेच्न थाल्ने, म चाहिँ व्यापारी बने, उद्योगी बने, तर मलाई यो कुराहरू थाहा थिएन कि यहाँ लेबलिङ गर्नुपर्छ, रेट हाल्नुपर्छ भन्ने कुराहरू थाहा थिएन। म यो आयोजनामा सहभागी भइसकेपछि अब मैले परिमार्जन गरेर गर्नपर्ने सबै क्राइटेरियाहरू पुरा गर्छु र म व्यवसाय क्षेत्रमा उद्योग क्षेत्रमा अगाडि बढ्छु है भनेर उहाँले व्यवसायलाई पनि अवेरनेसको चाहिँ राम्रो कुरा गर्नुभयो। हिजो उहाँ एकजना महिला हुनुहुन्छ, सङ्घर्षशील महिला हुनुहुन्छ। त्यस्ता खालका उदाहरणहरू हामीसँग सयौँ छन् जसले उद्योगीको आफ्नै पनि स्तर उन्नति गर्ने र नयाँ उद्यमीहरू जन्माउने तर्फ चाहिँ यो आयोजनाले टेवा पुर्याउँछ भन्ने हाम्रो विश्वास। र आजको दिनमा पनि यहाँले पनि जोडिहाल्नुभयो, नेपालका लाखौँ हजारौँ युवाहरू विदेश केन्द्रित भएका छन्, स्वदेशमा रोजगारीको अवस्था र व्यवसाय गर्ने अवस्था छैन, माहौल छैन, लगानीको सुनिश्चितता छैन, विविध कुराहरूले गर्दाखेरि विदेशमै चाहिँ आकर्षण बढिरहेको अवस्था छ। यो अवस्थामा राजधानी बाहिरै एउटा पहिचान बोकेको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव सञ्चालन भइरहेको छ। यो अवस्थामा कतिपय युवाहरू म त्यहाँ गएर प्रदर्शनी अवलोकन गर्छु, त्यहाँबाट म चाहिँ एउटा लघु उद्यम सञ्चालन गर्छु अथवा म व्यवसाय बन्छु, म विदेश जाँदिनँ भन्ने सोच बोकेका युवाहरू पनि होलान्, जो अवलोकन गरिसकेर जो अवलोकन गर्न आउँदैछन् बाँकी दिनहरूमा। त्यस्ता युवाहरूलाई चाहिँ यहाँ एज एउटा रूपन्देही उद्योग सङ्घको प्रमुख कार्यकारी अधिकृत र प्रदर्शनी प्रबन्धकको रूपमा यहाँले त्यस्ता युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ? मैले खास गरी म आफै पनि युवा व्यवसाय हुन्, म पनि धेरै व्यवसाय क्षेत्रमा संलग्न छु, गरे भने हुन्छ भन्ने कुरा चाहिँ हामीले अवेरनेस गराउन अझै पनि हामी सफलता प्राप्त गर्न सकेका छैनौँ। किनकि अब अहिले युवाहरूको के छ भने उहाँहरूले साथीहरू जानुभयो, मेरो साथी गयो, यति पैसा पठायो, यति पैसा कमायो, यो ठाउँमा घर बनायो, यो ठाउँमा जग्गा किन्यो भन्ने मात्रै अहिले हाम्रो छ। रातारात पैसा कमाउन खोज्ने जुन प्रवृत्ति युवावर्गमा देखिएको छ यसले दीर्घकाल रूपमा देशलाई नै सङ्कटको क्षेत्रतर्फ लैजान्छ भन्ने हाम्रो बुझाइ छ। किनकि सबै युवाहरू पसिना चाहिँ विदेशमा बगाउने देशमा, यहाँ अस्ति भर्खरको पनि उदाहरण यहाँले हेर्न सक्नुहुन्छ कि शिक्षा मन्त्रालयले आह्वान गरेको जुन शिक्षा आयोग छ, जति आवश्यकता छ त्योभन्दा धेरै कम मात्रै
आवेदन पर्यो उहाँ अब कसरी त्यो शिक्षा क्षेत्रमा विकास हुन सक्छ किनकि सबै युवाहरू पढेका युवाहरू विदेशिएपछि त नेपालमा हरेक क्षेत्रमा सङ्कटहरू सिर्जना हुन्छन् त्यो हिसाबले हामीले अहिले आयोजना गरेको यो प्रदर्शनीमा पनि दुईवटा तिनवटा हाम्रा स्टलहरू अवेरनेस खालका स्टलहरू हुनुहुन्छ उहाँहरूले हामीले यो सिप सिकाउँछौँ तपाईँहरू आउनुहोस् सिक्नुहोस् न पैसा पनि लगानी गर्नु पर्दैन आउनुहोस् सिक्नुहोस् र सिधै काम गरेर सिक्नुहोस् त्यो खालका एप्रेन्टिसिप मोडलका जुन आयोजनाहरू छ हाम्रो धेरै प्रोजेक्टहरू सञ्चालन भइरहेका छन् त्यो खालका अवेरनेसहरू पनि हामीले गरिरहेको अवस्था छ कतिपय युवाहरू आउनुभएको पनि छ आकर्षण हुनुभएको छ उहाँलाई म सबै युवाहरूलाई आग्रह गर्न चाहन्छु कि आफ्नै माटोमा फुल फुलाउँ विदेशको सपना नदेखौँ किनकि हो हामी विदेश गयो भने पैसा कमाइन्छ होला तर जुन माटोमा फलाएको फुल जस्तो विदेशमा फुलेका फुलले यहाँलाई सन्तुष्टि दिँदैन तसर्थ अहिले सबैजना सहर केन्द्रित हुने सबैलाई बुटवलमा घर चाहिने सबैलाई काठमाडौँमा घर चाहिने घडेरी चाहिने त्यो हिसाबले गर्दाखेरि पहाडहरू रित्तिँदै गएका छन् हाम्रा उर्वरा भूमिहरू सबै बाँझो रहँदै गएका छन् हरेक वर्ष हाम्रा खाद्यान्न आयातमा वृद्धि हुँदै गइरहेको छ त्यो हिसाबले हेर्ने हो भने हामी चाहिँ देशलाई समृद्ध बनाउने चाहिँ यो नाराले मात्रै हुँदैन तसर्थ सबै युवाहरूलाई जागरण ल्याउने हाम्रो कोसिस जारी छ र हामीले पटक पटक उहाँहरूलाई सँगको बसाई छलफल र हामीले विभिन्न खालका प्रविधि खालका तालिमहरू दिने अवेरनेस खालका तालिमहरू दिने सिप अभिवृद्धि गराउने खालका तालिमहरू दिने र यही उद्यम गर्न सिकाउने रूपन्देही उद्योग सङ्घको प्रमुख उद्देश्य र लक्ष्य पनि हो तसर्थ म युवाहरूलाई आग्रह गर्न चाहन्छु यहाँसँग केही आइडिया भिजन छ लगानी छैन भने आउनुहोस् हामी लगानीकर्तासँग समन्वय गराइदिनेछौँ र लगानीको अभावमा नेपालमा गर्न सक्ने अवसरहरू अवश्य पनि खेर जाने छैनन् युवाहरूलाई म आग्रह गर्न चाहन्छु सानोबाट सुरु गर्नुहोस् एकैचोटि ठुलो सपना नदेख्नुहोस् सानोबाट बिस्तारै माथि चढ्दै जाँदा आफूलाई सन्तुष्टि मिल्छ देशलाई सन्तुष्टि मिल्छ समाजलाई सन्तुष्टि मिल्छ तब मात्रै हामीले समृद्ध नेपाल निर्माण गर्न सक्छौँ र यहाँहरूले जुन विगतका वर्षहरूमा सञ्चालन गर्दाखेरि त्यही प्रदर्शनी स्थलभित्रै यहाँहरूले विचार गोष्ठी अथवा सिप सिकाइका सम्बन्धी विभिन्न तालिमहरू चाहिँ प्रदान गर्ने गर्नुहुन्थ्यो यो पटक चाहिँ त्यो व्यवस्था गरिएको छ या छैन छ अवश्य पनि आविष्कारजी हामीले हिजो मात्र यहाँलाई जानकारी गराउन चाहन्छु यो कृषि व्यवसायमा खास गरी कस्ता सम्भावना छन् कस्ता चुनौती छन् भनेर हामीले विज्ञहरूको उपस्थितिमा र व्यवसायीहरूको उपस्थितिमा र कतिपय युवा विद्यार्थीहरूलाई समेत त्यो आयोजनामा समावेश गरेर हामीले कृषिको सम्भावना र चुनौती विषयक गोष्ठी हिजो मात्रै सम्पन्न गऱ्यौँ जुन गोष्ठीबाट एउटा एक खालको अब जिस्ट निस्केको छ कि अब कृषिमा गरियो भने यो खालका सम्भावना छन् र नीतिगत रूपमा सुधारहरू गर्नुपर्ने क्षेत्रहरू यिनी हुन् भनेर हामीले सम्बन्धित निकायमा त्यो सुझाव पेश गर्दैछौँ त्यो गर्न सकियो भने केही उद्यमशीलताको कृषि क्षेत्रमा विकास हुन्छ सँगसँगै हामीले भोलि मात्रै म आग्रह गर्न चाहन्छु कि पर्यटन व्यवसायसँग सम्बन्धित सबैलाई यो हाम्रो आयोजनामा स्वागत पनि गर्न चाहन्छु हामीले भोलि बिहान 8:15 बुटवल मण्डपमा पर्यटन विकास सम्भावना र अवसरहरूको विषयमा गोष्ठी गर्दैछौँ विज्ञहरूको सहभागिता यो गोष्ठी हुँदैछ सम्बन्धित पर्यटनसँग व्यवसायसँग संलग्न हुन चाहने होटल म्यानेजमेन्ट पढिरहेका साथीहरू र होटल व्यवसाय गर्नुभएका टुर एन्ड ट्राभल गर्नुभएका र हरेक क्षेत्रका पर्यटन व्यवसायसँग संलग्न रहनुभएका सबैलाई अब पर्यटनमा कस्ता सम्भावनाहरू छन् र हामीसँग कस्ता चुनौतीहरू छन् हामीले कसरी सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबको गोष्ठी भोलि बिहान मात्रै हुँदैछ म आग्रह गर्न चाहन्छु सबैलाई सहभागिताको लागि अनुरोध गर्न चाहन्छु भने सँगसँगै हामीले केही दिनमै फेरि राष्ट्र ब्याङ्कका सकेसम्म गभर्नरज्यूको उपस्थितिमा नसके उहाँको समय नमिलेमा हामीले राष्ट्र ब्याङ्कको उच्च पदस्थ पदाधिकारीको उपस्थितिमा अर्थतन्त्रसँग सम्बन्धित विषयमा पनि अन्तर्क्रिया गर्दैछौँ त्यसमा पनि हामीले धेरै युवाहरूलाई समावेश गरेर युवा जागरण ल्याउने अभियानमा हाम्रो जारी छ र जुन अब आज 7 दिनमा चाहिँ यो प्रदर्शनी 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी प्रवेश गर्दैछ र पौष 19 गतेसम्म यो सञ्चालन हुनेछ जति दर्शकले अवलोकन गर्नुभयो गरिसक्नुभयो र बाँकी रहेका दर्शकहरू जो अवलोकन गर्ने चाहनामा हुनुहुन्छ अथवा कोही चाहिँ अवलोकन गर्ने चाहना पनि छैन त्यस्ता दर्शकहरूलाई चाहिँ विशेष गरी यो प्रदर्शनी अवलोकन गर्नै पर्छ तपाईँहरूले यसमा तपाईँहरूले एकपटक आइदिनै पर्छ भन्ने आधारहरू के छन् र उहाँहरूलाई के कुराले गर्दाखेरि चाहिँ यहाँले एज अ प्रदर्शनी प्रबन्धकको हिसाबले चाहिँ त्यो आह्वान गर्न चाहनुहुन्छ म सबैलाई आग्रह गर्न चाहन्छु कि हामीले खास गरी नेपालको उद्योग व्यवसाय क्षेत्रमा कस्तो खालको परिस्थिति छ त हाम्रा उद्योगहरू कसरी गुज्रिरहनु भएको छ र हाम्रा उद्योगहरूले कसरी मेहनत गरिरहनु भएको छ यो सबै कुरा हामीले आम सर्वसाधारणलाई बुझाउन चाहन्छौँ र अझै प्रमुख उद्देश्य त के हो भने कम्तीमा पनि इन्डिया चाइनाका उत्पादनभन्दा केही कमसल भए तापनि स्वदेशी प्रयोग गरौँ न हामीले आफ्नो आत्मनिर्भर बन्नु छ देशलाई आत्मनिर्भर बनाउनु छ भने प्रयोग पनि स्वदेशी गर्न सिक्नुपर्छ सबैलाई आग्रह गर्न चाहन्छु र हामीले 2 महिनाको करिब रात दिनको मेहनतले नेपालभरि रहेका तपाईँलाई म जानकारी गराउन चाहन्छु इलामको चिया मुस्ताङको स्याउ
सुर्खेत को अल्लो लगायत का थुप्रै व्यवसाय हामीले बुटवल मंडप में जोड़ छो सब मन जोड़ छो आम सर्वसाधारण को मन उहाँहरुसँग जोड़न सक्यो भने उहाँ को उद्यमशीलता में विस्तार होने और हामीले गरेको आयोजनाले पनि सफलता पाउन सक्छ। हामीले मेहनत गरिरहने कोशिश गरिरहने तर आम सर्वसाधारण को उपस्थिति नरहने अथवा उहाँहरुले चाहिँ जागर नदेखाउने नआउने भयो भने त त्यसको पनि त सफलता भएन नि त। तसर्थ म आग्रह गर्न चाहन्छु आउनुहोस् बुटवल मण्डपमा एक पटक अवलोकन गर्नुहोस् सानोदेखि ठूला चीजहरू हामीले स्टलमा म्यानेज गरेर राखेका छौँ सँगसँगै कृषि पर्यटनलाई जोडेका छौँ र हामीले कला र संस्कृतिको जागरणा गर्नको लागि पनि अथक मेहनत गरेका छौँ। थुप्रै कलाकारहरू बुटवल मण्डपबाट जन्मिएका हुनुहुन्छ राष्ट्रिय औद्योगिक प्रदर्शनले धेरै राष्ट्रिय कलाकारहरूलाई जन्माइसक्नु भयो त्यो हिसाबले पनि यहाँहरूको आम सर्वसाधारण सबैको बुटवलवासीको गौरवको आयोजना भएको कारणले पनि सबैको यो आयोजनलाई सफल गराउने दायित्व सबैको कान्धमा छ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु आउनुहोस् अब हिजोको दिनभन्दा आज परिमार्जित परिष्कृत छ आगामी दिनमा थप कसरी सुधार गरेर यो आयोजनलाई सफल गराउने विशेष गरी उद्यमशीलताको विस्तार र विकासका लागि के खालका आयोजनाहरू अब आगामी दिनमा गर्दा उपयुक्त रहनेछ त्यो हिसाबका विज्ञ सामान्य नागरिक सबै सबैले आएर सुझाव दिनुभयो भने हामी थप परिमार्जित हुँदै जान्छौँ हामीलाई पनि हौसला मिल्नेछ। हामीले गरेको मेहनतमा हाम्रो कमजोरी छ भने उठाइदिनुहोस् राम्रो कुरा छ भने स्याबासी दिनुहोस् त्यो भयो भने हामी थप हौसला का साथ अगाडि बढ्छौँ मेरो आग्रह छ। र यहाँ एक युवा व्यवसाय पनि हुनुहुन्छ धेरै उद्योग व्यवसायमा आबद्ध पनि यहाँ हुनुहुन्छ र देशको वर्तमान अवस्थालाई हेर्दाखेरि आजको दिनमा पनि हिजोको दिनमा पनि उद्योगी व्यवसायहरू आन्दोलित भएको ब्याङ्कको ब्याज दरको विरुद्ध अथवा राष्ट्र ब्याङ्कले ल्याएको नीतिको विरुद्ध आन्दोलित भएको अवस्था छ र यसमा सरकारले कुनै ठोस कदम पनि लिएको अवस्था छैन र अस्ति मात्र नयाँ सरकार गठन भएको छ र यो हिसाबले यसमा सँगसँगै रूपन्देही उद्योग सङ्घले बुटवलमा चाहिँ 15 राष्ट्रिय औद्योगिक प्रदर्शनीको सञ्चालन गरिरहेको छ। यो वर्तमान आर्थिक अवस्था अस्ति मात्रै गठन भएको नयाँ सरकारको चाहिँ एउटा प्रारम्भ र सँगसँगै बुटवलको यो प्रदर्शनी यी तिनैवटा कुरालाई हेर्दाखेरि यहाँको विचारमा यहाँलाई लागेको कुरा अब चाहिँ आर्थिक अवस्था कुन हिसाबले अगाडि बढ्ला के यो प्रदर्शनीले समग्र देशको नभएर रूपन्देहीको अथवा बुटवलको मात्रै पनि आर्थिक अवस्था अलिकति चलायमान बनाउन सक्ला कसरी अगाडि बढ्ला यहाँले के यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै पनि हामी उद्योगहरूको सामिप्यमा रहेर धेरै खालका छलफलमा छौँ। अब हिजो लामो समय कोभिडको थिलोबाट उद्योगीहरू प्रभावित हुनुभयो र कोभिडको जुन असर थियो त्यो चाहिँ सेलाउन नपाउँदै फेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अत्याधिक ब्याज दर वृद्धि गर्ने र अब प्रवाह गरेका कर्जाहरू पनि लिमिटेसनको अन्डरमा लिएर आउने विभिन्न खालका नयाँ नीति र निर्देशिका जुन लागू गरियो त्यसले पक्कै पनि उद्योग क्षेत्रमा प्रभाव परेको छ र कतिपय हामी सरकारी निकायहरूसँग आग्रह गर्न चाहन्छौँ नीति निर्माताहरूसँग आग्रह गर्न चाहन्छौँ कुनै पनि नयाँ नियम लागू गर्दा आजको भोलि नै गर्नु हुँदैन किनकि केही समय दिनुपर्छ। समय दियो भने व्यवस्थापन गर्दै उद्योगीहरू पनि त्यो आफ्ना उत्पादनसँग जोडेर बजारसँग जोडेर उहाँहरूले सबै कुरा व्यवस्थापन गर्दै जानुभयो भने त मात्रै यो नयाँ नियमहरू लागू गर्न सकिन्छ र त्यसले छिटो खालमा प्रभाव पुर्याउँदैन र लामो समयसम्म उहाँहरूले चाहिँ अब परम्परागत ढङ्गबाट उद्योग व्यवसायहरू सञ्चालन गर्दै आउनुभएको छ 81 नयाँ नियम लागिदिने बित्तिकै त समस्या त सिर्जना गर्नुभयो किनभने सबैसँग यो अब तपाईँ प्रविधि प्रयोग गरेको हुनुहुन्न कतिपय घरेलु व्यवसायहरू हुनुहुन्छ कतिपय ठुला व्यवसायहरू पनि हुनुहोला तर के हो भने सबैलाई एउटै डालोमा राखेर हेरियो भने नयाँ नियमहरूले प्रभाव पार्छ नीति नियमलाई पनि ट्रायलको रूपमा चाहिँ अगाडि बढाउने नियमलाई हामीले के भनेको थियौँ हिजो यहाँलाई उदाहरण दिन चाहन्छु हिजो भिसिटिएसहरू लागू गर्दा सामाजिक सुरक्षा जुन योजना छ त्यो लागू गर्दाखेरि एउटा क्राइटेरिया बनाऊ पहिला ठुलोबाट सुरु गरौँ बिस्तारै लैजाउँ भनेर हाम्रो आग्रह थियो तर त्यो चाहिँ 81 लागू गर्दा त्यसले पनि ठुलो प्रभाव पारेको छ। कतिपय नीति नियमहरू र कार्यक्रमहरू राम्रा पनि हुन् तर लागू गर्न सक्ने सम्भावना छ कि छैन त्यसको बारेमा पनि अध्ययन गरिनुपर्छ र अर्थतन्त्रको विषयमा भन्नुपर्दा ब्याङ्कहरूले अत्याधिक ब्याज डिपोजिटरलाई दिने र व्यवसायीले अत्याधिक महँगो मात्रामा पैसा तिर्नुपर्ने बजारको अवस्था पुँजी परिचालन भएको अवस्था छैन बजारमा पैसा उठाउन व्यवसायहरूले सकिरहेको छैनन् उधारो फँसिरहेको अवस्था छ ब्याङ्कले अर्कोतर्फ दबाब दिइरहेको छ तपाईँले किस्ता तिर्नुहोस् यति समयभित्र आफ्नो पैसा तिर्नुहोस् यो सिस्टम मिलेन त्यो सिस्टम मिलेन भनेर ब्याङ्कहरूको दबाब ब्याङ्कहरूको पनि आफ्नै नीति नियम होला तथापि व्यवसायको खास गरी रियलिटी व्यवसायको के छ भनेर अध्ययन गरिनुपर्नेमा त्यो सबैतिरको चपेटामा उद्योग व्यवसायहरू परिरहने भएको छ र सबै चपेटाहरूसँग जुद्धा जुद्धै पनि अहिले हामीले राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना गरेर समस्याहरूका बिचमा पनि केही सम्भावनाहरू छन् है
हाम्रा आम सर्वसाधारणहरुले हामीलाई माया गर्नुभएको छ, हाम्रा उत्पादनहरु प्रयोग गरिदिनु भएको छ, अब गरे भने थप केही हुन्छ कि सम्भावना खोजौं न त समस्याका बीचमा पनि भनेर आयोजना गरिएको यो आयोजनाले उद्योगहरुलाई केही हौसला मिल्नेछ, आउने सर्वसाधारण अवलोकनहरुले ए तपाईको उत्पादन राम्रो रहेछ नि भनेर दुई चार शब्द दिनुभयो भने पनि उहाँ उत्साहित हुन सक्नुहुनेछ र आफ्नो व्यवसायलाई फेरि विस्तार गर्न सक्नुहुन्छ, उहाँहरूलाई केही प्रोत्साहन मिल्छ कि भन्ने पनि हाम्रो उद्देश्य हो। र म अनुरोध गर्न चाहन्छु सरकारका निकायलाई र आउँदै अब नयाँ अर्थमन्त्रीज्यू आउनु भएको छ, हाम्रो अपेक्षा धेरै छ उहाँसँग, किनभने उहाँले सानोदेखि ठुलो लेभलसम्म सबैका पीडा र भावनाहरू बुझ्नुभएको सफल अर्थमन्त्रीज्यू हुनुहुन्छ। अब उहाँको नेतृत्वमा अर्थ मन्त्रालय आइसकेपछि अब उद्योगी व्यवसायहरूलाई पनि केही राहत मिल्नेछ र उहाँले नयाँ नीति नियमहरू लागू गर्दा सबैको भावना बुझेर सञ्चालन गर्नुभयो भने उद्योगहरूलाई उहाँले मलम छर्ने काम गर्नुहुनेछ भन्ने अपेक्षा आम सबै उद्योगी व्यवसायलाई छ। अब उहाँको हेर्न बाँकी छ, मलाई लाग्छ अब केही माहौल नयाँ बन्नेछ र उद्योग व्यवसायहरू उत्साहित हुनेछन्, ब्याङ्क वित्तीय संस्थाहरूले केही लचिलोपना ल्याउनुहुनेछ र ब्याज जुन अत्याधिक मात्रामा ब्याज बढ्नुले उद्योग व्यवसाय क्षेत्र प्रभावित बनेको छ र डिपोजिट बढ्ने बहानामा अब ब्याङ्कहरूले वृद्धि गरेको ब्याज दरले चाहिँ 81 धेरै हाई लेभलमा डिपोजिट बढ्ने अवस्था पनि देखिएको छैन, त्यो प्रयोग गरेर ब्याङ्कर साथीहरूले हेरिसक्नु भएको छ। र ब्याज दरको विषयमा पनि राष्ट्र ब्याङ्कले अलिकति क्राइटेरिया बनाएर नयाँ नियम लागू गरियो भने मात्रै उद्योग व्यवसायहरू बच्न सक्छन्। उद्योग व्यवसायहरू बचाउने यी संस्थाहरूको पनि जिम्मेवारी छ र हामी त विगतका दिनमा यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँका रूपन्देही जिल्लाका सबै करिब 55 व्यावसायिक सङ्घ संस्थाहरू अब आन्दोलनमा उत्रिएको अवस्था हो। अब पनि फेरि नयाँ के आउँछ अब हेरौँ, नयाँ सरकारले केही नयाँ सरकारबाट एउटा आर्थिक अवस्था सहजता र सरलतातर्फ जाला भन्ने चाहिँ उद्योग व्यवसायको चाहिँ अपेक्षा छ र अपेक्षा अब सोचे अनुरूप भएन भने त फेरि उद्योग व्यवसायहरू अब सडकमा उत्रिनु र तालाचाबी सरकारलाई बुझाउनु बाहेक उद्योगहरूको अवस्था छैन, तसर्थ चाहिँ हामी आग्रह गर्छौँ। यो प्रदर्शनीले बुटोलको हकमा चाहिँ के आर्थिक अवस्थालाई चलायमान बनाएको भन्ने कुराहरू पनि आइरहेको छ कि यो महसुस गर्नु भएको छ यहाँले? पक्कै पनि हामीले महसुस गरेका छौँ, यो क्षेत्रका उद्योगीहरू यो आयोजनामा सहभागी हुनुहुन्छ र उहाँहरूको आर्थिक हिसाबमा अब व्यापारको हिसाबले हामीले खास गरी आयोजनालाई व्यापारसँग धेरै जोड्न चाहन्नौँ। हामीले स्टल धनीहरूलाई उद्योग व्यवसायले भनेका छौँ तपाईँले व्यापार भएन भनेर पिर नगर्नु होला है, किनकि हामीले व्यापार गर्नलाई तपाईँलाई हामीले स्टलमा आउनुहोस् भनेर आग्रह गरेको होइन। तपाईँले मैले यो उत्पादन गर्छु है भनेर बुटोलमा आउने 7 लाख दर्शकलाई तपाईँले आफ्नो उत्पादन चिनाउन पाउनु पनि महत्त्वपूर्ण अवसर हो, तसर्थ तपाईँले चाहिँ यो हाम्रो व्यापार भएन नाफा भएन भन्ने कुरामा नजोडिनु होला भनेर हामीले स्टल धनीहरूलाई आग्रह गरेका छौँ र उहाँहरूले त्यो हिसाबले बुझ्नुभएको छ र यो अहिलेको जुन आम सर्वसाधारणको उपस्थितिले हामीलाई पनि हौसला मिलेको छ भने स्टल धनीहरूलाई उद्योगीहरूलाई व्यवसायहरूलाई पनि अब केही हुन्छ कि अब क्रय शक्ति मान्छे विशेष गरी त के भने हाम्रा उत्पादनहरू बेच्नलाई त आम सर्वसाधारणको क्रय शक्ति बढ्नु पर्यो, आर्थिक चलायमान हुनु पर्यो, सरकारका पुँजीगत खर्चहरूको हिसाबले पनि त्यसमा प्रभाव पार्ने हुँदा सरकारले पुँजीगत खर्च गर्ने आम सर्वसाधारणसँग पैसा पुग्ने आम सर्वसाधारणले हाम्रा उत्पादनहरूलाई किनिदिए मात्रै त सबै कुराहरू चल्ने हो। त्यो हिसाबले पनि अब यो आयोजनाले केही माहौल बनाउनेछ रूपन्देहीमा, समग्र रूपन्देही सँगसँगै छिमेकी जिल्लाहरूमा पनि यसको प्रभाव पर्नेछ, आर्थिक चलायमान बढ्नेछ भन्ने हामीले अपेक्षा दिएका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनु भएका आम दर्शकलाई के भन्नुहुन्छ? म सबैलाई अन्तर्हृदयदेखि आग्रह गर्न चाहन्छु, हामीले गरेको आयोजना हिजोभन्दा आजभन्दा भोलि अवश्य पनि परिमार्जित परिष्कृत हुँदै जानेछ, मैले अघि पनि जोडेँ, र हामीले गरेको कामलाई यहाँहरूले एकपटक कम्तीमा पनि आएर अवलोकन गरेर हामीलाई उत्साह दिनुहोला, सुझावहरू दिनुहोला, यहाँहरूका उपस्थितिले हामीलाई हौसला मिल्नेछ र हामीले सानोदेखि ठुलोसम्म सबैलाई एउटै छाना मुने राख्ने कोसिस गरेका छौँ, समग्र संस्कृतिलाई झल्काउने कोसिस गरेका छौँ, कृषि र पर्यटनलाई जोड्ने कोसिस गरेका छौँ। हाम्रा कोसिसहरूमा यहाँहरूको साथ सहयोग समर्थन माया सद्भाव सुझाव गाली ताली सबै कुराहरू रहनेछ भन्ने अपेक्षा लिएको छु। सबैलाई बुटोल मण्डपमा आइदिनुहोस्, हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। यहाँले पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, विशेष गरी लुम्बिनी टेलिभिजन परिवार आविष्कारजी सबैलाई म अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिँदै यहाँलाई पनि म राष्ट्रिय औद्योगिक प्रदर्शनीमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा
बुटुलमा सञ्चालित 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 जुन रूपन्देही उद्योग संघको आयोजनामा सञ्चालित छ र जुन पौष 19 गतेसम्म सञ्चालन हुनेछ। सो विषय वस्तुमा केन्द्रित रहेर रूपन्देही उद्योग संघका प्रमुख कार्यकारी अधिकृत तथा प्रदर्शनी प्रबन्धक यादव प्रसाद भण्डारीसँग हामीले कुराकानी गर्ने प्रयास गर्यौँ र नयाँ श्रृङ्खलामा हामी नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुमिन टेलिभिजन।